Hello guys, welcome to our channel. नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। र आज चाहिँ हामी भाइरसेसको बारेमा पढ्ने छौं र यो भाइरसको टपिकको चाहिँ हामी थोरै एमसीक्यूज पनि हेर्ने छौं है, मल्टिपल चोइस क्वेशन्सहरु पनि हेर्ने छौं। र तपाईहरुलाई चाहिँ म तपाईहरुलाई एमसीक्यूजहरु चाहिँ अझै गराउने छु धेरै भन्दा धेरै चाहिँ है। तर हामी चाहिँ थोरै को कुराहरु चाहिँ अझै यो भिडियोबाट नै जान्ने छौं है। र भाइरस भनेको तपाईहरुलाई थाहा छ हैन? भाइरस आको कहाँबाट हो? ल्याटिन वर्ड भाइरमबाट आको, जसको मतलब चाहिँ एकदमै पोइजनस हो। र भाइरसहरूले चाहिँ हामीलाई एउटा एउटा भाइरस भनेको चाहिँ एउटा पजिटिभ एजेन्ट हो क्या, यो कुरा हामीलाई थाहा छ नि, जसले चाहिँ धेरै खालको इन्फेक्सन डिजिजेसहरू ल्याउन सक्छ। र यिनीहरू चाहिँ एकदमै सानो हुन्छ कि यति सानो हुन्छ कि ब्याक्टेरिया भन्दा पनि सानो हुन्छ है भाइरस भनेको चाहिँ। र जसले चाहिँ रिप्रोड्युस गर्छ होस्ट सेलभित्र मात्रै। र यो एउटा यस्तो खालको ब्रान्च अफ साइन्स हो अथवा बायोलोजी हो जसले स्टडी गर्छ, जसले डिल्स गर्छ विथ द स्टडी अफ भाइरसेस, त्यसलाई हामी भाइरोलोजी भनेर भन्दछौँ। र इभान्सले चाहिँ 1852 मा चाहिँ फर्स्ट वान अफ गिभन देयर अकरेन्स इन 𝘂𝗶𝗹𝗹 भाइरसको बारेमा। त्यसै गरी स्ट्यान्डलीले चाहिँ 1935 मा चाहिँ उहाँले चाहिँ क्रिस्टलाइज गर्नुभएको थियो भाइरस कजिङ टोब्याको मसिस डिजिज टीएमडी को बारेमा है। र यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि अब हामीले पढेकै छौँ त्यो कुराहरू। अब अलिकति तपाईहरुलाई एमसीक्यूजमा आउन सक्ने भएपछि हामीले एकचोटि फेरि पढ्नुपर्छ सबै कुराहरू दोहोऱ्याएर है, एकचोटि सुन्नु होला सबैले। र भाइरसलाई चाहिँ हामी एकदमै स्मलेस्ट र सिम्पलेस्ट अर्गानिजम भन्दछौँ। र भाइरसमा चाहिँ एउटा पिस हुन्छ न्युक्लिक एसिडको, डिएनए अथवा आरएनए हुन्छ, जसले चाहिँ सराउन्ड गरेर राखेको हुन्छ प्रोटिन कोडले है। र यिनीहरूमा चाहिँ साइटोप्लाज्म पनि हुँदैन, अर्गानल्सहरू पनि हुँदैन। र भाइरस भनेको चाहिँ कनेक्टिङ हो लिभिङ र नन लिभिङ अर्गानिजमको है, दुईटै हो यो। र भाइरस चाहिँ लिभिङ सेल बाहिर मल्टिप्लाई हुन सक्दैन, र यिनीहरू चाहिँ मल्टिप्लाई हुन्छ लिभिङ सेलभित्र मात्रै। त्यो भएर नै यिनीहरूलाई चाहिँ ओभोलेजेट प्यारासाइट्स भनेको पनि हो है। तपाईँहरूले यो इम्पोर्टेन्ट क्वेसन हो भनेर चाहिँ पढ्नु पनि भएको होला। र भाइरसेस भनेको चाहिँ हाइली स्पेसिफाइड छ तिनीहरूको होस्टमा, र कुनै कुनै भाइरसहरू चाहिँ क्रिस्टलाइज पनि रहेका छन्। र भाइरसले चाहिँ दुईटै सो गर्छ यिनीहरूको क्यारेक्टर्स अफ लिभिङ अर्गानिजम र नन लिभिङ अर्गानिजमको। र आजसम्म चाहिँ एक्ज्याक्ट नेचरको भाइरसको बारेमा चाहिँ सल्भ गर्न सकेका छैनौँ। यो चाहिँ एउटा बायोलोजिकल पजल हो है। जस्तै कि हामीले लेटेस्ट सुनेको भनेको कोभिड-19 कोरोना भाइरसको बारेमा पनि धेरै सुन्यौँ होइन। र अब यसको के हो एक्ज्याक्ट कुरा भन्ने कुरा थाहा पाउन कसैले पनि सकेन नि त होइन। यो के हो कसो हो भन्ने कुराहरू, यो किन कस्तो नेचरको बस्यो यताउति, यो सबै भाइरसको चाहिँ एउटा आफ्नो विशेषता हो है। र यिनीहरू चाहिँ मल्टिप्लाई हुनसक्छ होस्ट सेलभित्र, र यिनीहरू अन्डरगो हुन्छ म्युटेसनमा जस्तै कि अरू लिभिङ अर्गानिजममा जस्तै। र यिनीहरूको चाहिँ आफ्नै जेनेटिक मेटेरियल हुन्छ किनभने डिएनए आरएनएको प्रेजेन्स भएको छ। र यिनीहरू चाहिँ एबल छन् इन्फ्यान्टको लागि र क्यापेबल छन् डिजिजेस कज गराउनको लागि। र यिनीहरू चाहिँ ट्रान्समिट हुनसक्छ एउटा होस्टबाट अर्को होस्टमा। र यिनीहरू चाहिँ लाइटमा रेस्पोन्ड पनि गर्न सक्छ, केमिकलमा र टेम्परेचरमा पनि यिनीहरूले रेस्पोन्ड गरिरहेको हुन्छ। र यिनीहरूको नन लिभिङ क्यारेक्टर्सको कुरा गर्नु पर्दाखेरि कस्तो छ भाइरसहरू भन्दाखेरि यिनीहरूमा चाहिँ साइटोप्लाज्म ल्याक्छ है, अथवा साइटोप्लाज्मिक अर्गानल्सहरू ल्याक्छ भनौँ। र कुनै कुनै भाइरसेसहरूमा चाहिँ टिएमबी चाहिँ यिनीहरूमा चाहिँ क्रिस्टलाइज गर्नु पनि सकिन्छ। र यिनीहरू चाहिँ रिप्रोड्युस अथवा फ्युजन अथवा कन्जुगेसनबाट चाहिँ यिनीहरू रिप्रोड्युस हुन सक्दैन, यिनीहरू रेस्पायर गर्दैन, यिनीहरूमा चाहिँ इन्जाइमको ल्याक्छ है, एउटा सिस्टमको ल्याक्छ, नाइदर दे ह्याभ देयर ओन मेटाबोलिक एक्टिभिटिज, कुनै पनि कुराहरू चाहिँ छैन। र भाइरसलाई हामीले 3 टाइपमा चाहिँ डिभाइड गरेको छौँ, तपाईँहरूलाई थाहा नै छ। एउटा भनेको चाहिँ एनिमल भाइरस, अर्को भनेको चाहिँ प्लान्ट भाइरस, अर्को थर्ड भनेको चाहिँ ब्याक्टेरियोफेज भाइरसहरू है। एनिमल भाइरस भनेको चाहिँ यस्तो खालको भाइरस हो जसले चाहिँ इन्फेक्ट गर्छ एनिमल, भने हामी त्यसलाई एनिमल भाइरस भन्छौँ। र यिनीहरू चाहिँ इन्टरसेलुलर ओभोलेजेटिक प्यारासाइट हो, जस्तै कि इक्जाम्पललाई मम्स भाइरस, इन्फ्लुएन्जिया भाइरस, राइनो भाइरस, पोलियो भाइरसहरू होइन। त्यसै गरी सेकेन्डमा रहेको छ प्लान्ट भाइरस। प्लान्ट भाइरस भनेको चाहिँ यिनीहरूले चाहिँ प्लान्टलाई इन्फेक्ट गर्ने हो, असर पुर्याउने भयो, त्यसलाई चाहिँ हामी प्लान्ट भाइरस भन्छौँ। र यिनीहरूको जेनेटिक मेटेरियल चाहिँ आरएनए हुन्छ, जस्तै कि इक्जाम्पललाई टिएमबी, जस्तै कि अघि कुरा गरिसक्यो हामीले टोब्याको मोसाइक भाइरसको बारेमा। त्यसै गरी पोट्याटो भाइरस जसलाई पिभी भनिन्छ। त्यसै गरी ब्याक्टेरियोफेज भाइरस भनेको चाहिँ यिनीहरूले ब्याक्टेरियालाई पनि असर गर्छ, इन्फेक्ट गर्छ, त्यस्तो खालको भाइरसलाई चाहिँ हामी ब्याक्टेरियोफेजेस भाइरस भनेर भन्दछौँ। जस्तै कि T2, T4, T6
भनेर यिनीहरूलाई चाहिँ ब्याक्टेरियोफेजहरूको चाहिँ नाम दिएको छ। र भाइरसको चाहिँ दुईटा टाइप अफ मल्टिप्लिकेसन साइकल हुन्छ। एउटा भनेको चाहिँ ल्याक्टिक सेकेन्डमा रहेको छ लाइसोजेनिक। लाइटिक भनेको कस्तो भन्दाखेरि यो चाहिँ लाइटिक साइकल हो जसमा चाहिँ भाइरसहरू चाहिँ भायोलेन्ट हुन्छ र मल्टिप्लिकेसन हुन्छ तिनीहरूको होस्टमा, होस्ट सेल्स लिडिङ टु इट्स लाइसिस भनौँ न, डेथमा लागिन्छ भन्न खोजेको। त्यसै गरी लाइसिस भनेको डेथ, र लाइसोजेनिक भनेको चाहिँ लाइसोजेनिक सिर्कस भनेको चाहिँ भाइरल न्युक्लिक एसिड्स हो जुन चाहिँ इनकर्पोरेट्स हुन्छ यिनीहरूको होस्टमा, होस्टको डिएनएमा, र यो होस्टले चाहिँ रेप्लिकेट्स गर्छ आफ्नै डिएनएमा र यसले चाहिँ कपी बनाउने काम गरिरहेको हुन्छ। र यिनीहरूको कुनै इम्पोर्टेन्ट पोइन्ट्सहरूको कुरा गर्दै आउँदाखेरि के हुन्छ भन्दाखेरि भाइरसले चाहिँ कज गर्छ कमन कोल्ड जसलाई हामी राइनो भाइरस भन्छौँ, यो कुरा हाम्रो सबैलाई थाहा छ। र एनिमल भाइरस चाहिँ मा कन्टेन्ट हुन्छ जेनरली डिएनए तिनीहरूको जेनेटिक मेटेरियल्सको रूपमा, र भाइरस चाहिँ केमिकल्ली पनि बनेको हुन्छ न्युक्लिक एसिड्स र प्रोटिनको। र यिनीहरूको स्मलेस्ट भाइरस भनेको चाहिँ 𝘂𝗶𝗹𝗹 हो। र टोब्याको मेसिन भाइरस भन्ने चाहिँ रड सेपको हुन्छ भने ब्याक्टेरियोफेज चाहिँ ट्याडपोल जस्तो हुन्छ, र प्रोटिन कोड हुन्छ भाइरसमा जसलाई हामी चाहिँ क्याप्सिड्स भनेर भन्दछौँ है। र अब यो कुराहरू त हामीले थोरै जेनरल थ्योरीको कुराहरू हेऱ्यौँ है। तपाईँहरूलाई चाहिँ अब म एमसिक्यू मल्टिपल चोइस क्वेसनको बारेमा तपाईँहरूलाई लैजानेछु, के हुन्छ भन्ने कुराहरू हेरौँ है। फर्स्टमा हेरौँ भाइरसले ल्याक गर्दछ के भने, पैसा म तपाईँहरूलाई क्वेसन दिन्छु र अप्सन पनि दिँदै जानेछु। र प्रोटोप्लाज्म तपाईँहरूलाई थाहा नै छ एमसिक्यू मल्टिपल चोइस क्वेसनमा कस्तो हुन्छ भनेर मैले एउटा ठक्क मोडल मात्रै तपाईँहरूलाई दिएको हो होइन। यसरी अप्सन दिएको हुन्छ जेनरली कलेजहरूमा, 4वटा क्वेसन दिन्छ र तपाईँहरूलाई चाहिँ के कस्तो क्वेसनको एन्सर चाहिँ ठिक हो जस्तो लाग्छ भन्ने कुराहरू चाहिँ हामीले यसरी हेर्नुपर्छ है। र यस्तो कन्फ्युजिङ हुन्छ क्या क्वेसन, एमसिक्यूमा चाहिँ एकदम अलिकति कन्फ्युजिङ हुन्छ क्या, ट्विस्ट हान्छ हामीले जान्दा जान्दै बुझ्दा बुझ्दै पनि बिगाडिदिन्छौँ क्या एन्सर है। जस्तै कि भाइरसले के ल्याक गर्छ भन्ने कुरा सोधेको हुन्छ होइन, र म्याक्सिममले चाहिँ अब यो सेल वाल पनि हुँदैन कि जस्तो लाग्छ भन्न ठान्छ, ग्रोथ पनि हुँदैन कि भन्न ठान्छ, कन्फ्युजिङ भएर अल्ट दिन्छ है। तर यस्तो कुराहरू चाहिँ होइन, अलिकति हाम्रो थ्योरी पढ्नुको कारण चाहिँ यसको लागि हो, किन भन्दाखेरि यो चाहिँ प्रोटोप्लाज्म चाहिँ एकदम करेक्ट एन्सर हो है। त्यसै गरी अर्को सेकेन्डमा क्वेसन रहेको छ टोब्याको मेसिन भाइरस भनेको चाहिँ कस्तो खालको चाहिँ तिनीहरूको सेप हुन्छ भनेर भनेको थियो। अहिले भर्खर मैले तपाईँलाई पढाइसकेँ टोब्याको मेसिन भाइरस चाहिँ कस्तो खालको चाहिँ त्यसको सेप हुन्छ भन्ने कुरा तपाईँहरूलाई भनेको थिएँ। यसको सेप रहेको छ ट्याडपोलको जस्तो स्ट्रक्चर चाहिँ यसको रहेको छ, ट्याडपोल लाइक है। र अर्को खालको यो जेनरली सोधिरहेको कलेजहरूले भन्दाखेरि अब अर्को खालको क्वेसन छ भाइरसेस आर बिलिभ्ड टु बी भन्छ कस्तो खालको लिभिङ अर्गानिजम, नन लिभिङ अर्गानिजम, त्यसै गरी ट्रान्जिसन बिट्विन लिभिङ एन्ड नन लिभिङ अर्गानिजम, त्यसै गरी लिभिङ अर्गानिजम विच हेभ लस्ट द पावर अफ मल्टिप्लिकेसनको भनेर चाहिँ क्वेसन सोध्छ। तर कस्तो हो यो दुइटै हो, भाइरस भनेको लिभिङ र नन लिभिङको ट्रान्जिसन हो है। त्यसरी हामीले एन्सर लेख्नु पर्यो। त्यसै गरी फोर्थमा रहेको छ भाइरसको कस्तो छ भन्दाखेरि भाइरस ह्याभ भनेर क्वेसन सोध्छ, माइनर साइज, न्युक्लिक साइड्स र नो ग्रोथको कुरा गरेको थिएँ है। त्यसको एन्सरको कुरा गर्नु पर्दाखेरि अब यसको चाहिँ हामीले जस्तो कि भाइरस ह्याभ कस्तो भन्दाखेरि फर्स्टमा एउटा म्युनिट साइजको कुरा आउँछ है। त्यसै गरी भाइरस ह्याभ न्युक्लिक एसिडको कुरा आउँछ। त्यसै गरी भाइरस ह्याभ नो ग्रोथको कुरा आउँछ। अब यसो झट्ट हेर्दाखेरि मान्छे यो त अलिकति सिम्पलै हुनुपर्छ जस्तो लाग्छ, तर किन भन्दाखेरि भाइरसमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्दै गएको थिएँ। यसको करेक्ट एन्सर भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ अल अफ द एबभ, म्युनिट साइज पनि छ, नो ग्रोथ पनि छ, न्युक्लिक एसिड पनि छ, सबै कुराहरू चाहिँ यसमा प्रेजेन्ट भएको हुन्छ है। र त्यसै गरी अर्को क्वेसन हामी डिस्कस गरौँ। तपाईँहरूलाई म अरू पनि यो भिडियो पछि पनि यसको टपिकमा रहेर धेरैवटा एमसिक्यू चाहिँ निकाल्छु। भाइरस वर फर्स्ट क्रिस्टलाइज्ड एन्ड आइसोलेटेड बाई भनौँ होइन, कसरी आइसोलेटेड भएको हुन्छ भन्ने कुरा आउँछ 5 मा होइन। र यसै गरी तपाईँहरूलाई चाहिँ अप्सन दिएको हुन्छ। फर्स्टमा चाहिँ भ्यानेस कि त्यही पढेकै कुराहरूको टपिकबाट चाहिँ तपाईँहरूलाई अप्सन दिएको हुन्छ कि सो द्याट तपाईँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ
भनेरै चाहिँ यिनीहरूले चाहिँ के अरे कलेजहरूले चाहिँ मल्टिपल क्वेसनमा चाहिँ क्वेसन यसरी राखेको हुन्छ। सबै कलेज यो सबै कुराहरू डिटेलमा किन भनेको भन्दाखेरि स्कुल लेभलमा चाहिँ सबैजना स्टुडेन्टहरू चाहिँ फ्रेन्डली नहुन सक्छ एमसिक्यूमा, होइन भनेर चाहिँ मैले चाहिँ यसरी देखाएको है। भाइरस वेयर फर्स्ट क्रिस्टलाइज एन्ड आइसोलेटेड बाई स्टेन्टली चाहिँ यसको करेक्ट एन्सर हो है। र 6 मा अर्को क्वेसन रहेको छ, द बेस्ट यस्तो खालको एभिडेन्स हो, एभिडेन्स जसले चाहिँ सपोर्ट गर्छ विथ सपोर्ट that viruses are living is that the viruses भन्ने कुरा आउँछ। अब यसै गरी तपाईहरुलाई चाहिँ म दिन सक्छ क्वेशनहरु are made of common chemicals भनेर, हैन। त्यसैगरी बी मा रहेको छ डुप्लिकेट हुन्छ यिनीहरु आफैमा, डुप्लिकेट themselves। त्यसैगरी सी मा रहेको छ causes diseases भन्ने कुराहरु। त्यसैगरी अर्को रहेको छ डी मा penetrate cell membrane। र हेर्नु सबैको तपाईहरुलाई पर्फेक्ट अप्सन के लाग्छ? र यिनीहरु चाहिँ बनेको हुन्छ कमन केमिकल्सले, अर्को रह्यो डुप्लिकेट हुन्छ आफैमा, हैन। अब सँगसँगै चाहिँ यसले डिजिजेस पनि कज गराउने भयो, सँगसँगै यो चाहिँ पेनिट्रेट गर्छ सेल मेम्ब्रेनमा, है। अब बेस्ट एभिडेन्स चाहिँ कुन हुन सक्छ भनेर भनेको चाहिँ यो सबै कुरा चाहिँ लगभग भाइरसको हामीले त कुरा गर्यौं, है। तर बेस्ट यसमध्येको बेस्ट एभिडेन्स चाहिँ भाइरस चाहिँ सपोर्ट गर्ने हो लिभिङमा चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ यो यिनीहरुमा चाहिँ डुप्लिकेट हुन्छ थेमसेल्फ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुराहरु है। ओके, र अर्को खालको क्वेशन गरौँ एकचोटी, भाइरस चाहिँ केले बनेको हुन्छ भनेर। भाइरसेस आर मेड अप अफ, यदि थ्योरी एकदम राम्रोसँग बुझ्यो भने त यो एमसीक्यू गर्न त केही प्रब्लम नहुने रहेछ जस्तो देखिन्छ नि है। हो त्यो भएर चाहिँ हामीले चाहिँ घोक्नेतिर पहिला त घोक्यौं एन्सर लेख्यौं, ठीक छ है। अब चाहिँ हरेक बुकबाट एकचोटी तपाईहरुले पल्टाएर पढ्नु पर्यो र त्यसलाई चाहिँ एकदमै धेरै बुझ्न ट्राई गर्नु पर्यो, है। र अर्को रह्यो प्रोटिन्स र लिपिड्सको कुरा। भाइरस चाहिँ केले बनेको हुन्छ? प्रोटिन्स र न्यूक्लिक एसिडले, कन्फ्युजिङ छ हेर्नुस् है, प्रोटिन र लिपिड्सले, सँगसँगै प्रोटिन र कार्बोहाइड्रेटले, हैन। त्यसैगरी अर्को भनेको स्टार्च र प्रोटिन र लिपिड्सले। ल हेर्नुस् ल, यसमध्ये चाहिँ तपाईहरुलाई अब कुन चाहिँ सही लाग्न सक्छ, हैन त? यो कुराहरु थाहा पाउनु पर्यो। अब लिपिड्सले बनेको फ्याट्स त हुनै सक्दैन, फ्याटको कुरै आएको छैन। प्रोटिन र कार्बोहाइड्रेटको कुरा पनि आकै छैन अहिलेसम्म, हैन। र प्रोटिन पनि छ, न्यूक्लिक एसिड पनि छ। अब स्टार्चको कुरा त आउने कुरै आएन भाइरसको केसमा, यो आउँदै आउँदैन, पोसिबलै छैन। राइट एन्सर चाहिँ यही नै हुनु है। र अब अर्को क्वेशनको कुरा गरौँ हामी 8 नम्बरमा, viruses can multiply in भन्ने कुरा है। viruses can multiply in, फर्स्टमा रह्यो ब्याक्टेरियल सेल्स भन्ने, ब्याक्टेरियल सेल्स भन्ने। त्यसैगरी बी मा रह्यो अल लिभिङ सेलको कुरा आयो अप्सन, हैन। थर्ड हामीलाई अप्सन दियो फर एक्जाम्पल स्पेसिफिक सेल ओन्ली भनेर भन्यो। त्यसैगरी डी मा रह्यो रोटन फुड भनेर भनेको छ। अब भाइरस कहाँनेरि हामीले मल्टिप्लाई गर्न सक्छ भन्ने कुरा त अब हामी तलबाट हेर्दै आउँ न, हैन तपाईहरुलाई। अब यो रोटन फुडमा त अभियसली हुनै सक्दैन, कुनै नि फुडमा भाइरस ब्याक्टेरिया भए सोच्न मिल्थ्यो, तर भाइरसको केसमा यो हुँदैन। ब्याक्टेरियल सेल्स त हुँदै हैन, किनभने प्लान्ट सेल एनिमल, प्लान्टमा एनिमलमा सबैमा पाउँछ है, ब्याक्टेरिया मात्र त हुँदै सक्दैन। र अर्को क्वेशन रह्यो लिभिङ सेल र अर्को रहेको छ स्पेसिफिक सेल ओन्ली भनेर भनेको छ है। अब लिभिङ सेलको होस्टमा मात्र भएर त पुग्छ भाइरस,
पुग्दै पुग्दैन हामीलाई थाहा छ स्पेसिफिक सेल होस्टहरु हुनु पर्यो सेल स्पेसिफिक त्यसको सेल हुनु पर्यो है यो कुरा ठिक हो त्यसैले अर्को रहेको छ क्वेशन नम्बर 9 को डिस्कस गरौँ र एनुअल भाइरसेसमा चाहिँ के हुन्छ जेनरली कुराहरु भन्ने कुरा आयो एनुअल भाइरसेस mostly contain genetic material अब एनिमल मान्छेहरुमा लाग्ने भाइरसेसमा चाहिँ त्यसकोमा चाहिँ कस्तो खालको जेनेटिक मटेरियल हुन्छ भन्ने कुरा आयो फर्स्टमा डीएनए को कुरा गर्छ बी मा आरएनए को कुरा गर्छ सी मा डीएनए र आरएनए दुईटै हुन्छ भनेर भन्छ र अर्को रहेको छ यो एकदमै सिम्पल क्वेशन हो नन अफ दी भनेर भन्छ गाह्रो क्वेशन मात्रै सोध्ने हैन के तपाईहरुले यस्तो सिम्पल क्वेशन नै सोध्छ obviously एनिमल भाइरसेसमा के हुने भयो obviously डीएनए कन्टेन्ट भएको छ आरएनए छैन यो प्लान्ट भाइरसेसको लागि हो है आरएनए चाहिँ है एनिमल भाइरसेस भनेर यदि सोधेको भए चाहिँ आरएनए मा टिक लाउनु पर्ने हुन्थ्यो ल ठीक छ अर्को रह्यो लास्ट एउटा क्वेशन गरिहालौं लास्ट क्वेशन रह्यो भाइरस भनेर सोध्यो र यसको अप्सन थियो यिनीहरुमा के हुन्छ एउटा obligation प्यारासाइट्स को नाम दियो त्यसैगरी बी मा कुरा गर्यो यिनीहरु चाहिँ have र are obligated parasites भन्नमा फरक छ है त्यसैगरी सी मा चाहिँ have their own enzymatic system को कुरा गर्यो यस्तो यो त obviously हुन सक्दैन भन्ने कुरा त तपाईहरुले बुझिहाल्नुहुन्छ आन्सर पनि तपाईहरुलाई थाहा भइसक्यो होला can attack any cell भन्ने कुरा भाइरसले सबै सेललाई अट्याक गर्छ भन्ने कुरा पनि छैन है ओके यो मिलेन त्यसैगरी यिनीहरुको आफ्नै यो त मिल्दै मिलेन यिनीहरु have obligatory parasite र are obligatory parasites त obviously डिफरेन्स छ है ओके त्यस इंग्लिशमा तपाईहरु म भन्दा राम्रो हुन्छ मैले यसको बारेमा भनिराख्नु परेन र यति भन्दै आजको बारे भिडियो चाहिँ म यही क्लोज गर्न चाहे तपाईहरुलाई चाहिँ म फेरि नेक्स्ट भिडियो चाहिँ मोर्फोलोजीको बारेमा तपाईहरुलाई इन्ट्रेस्टिङ तरिकाले प्रेजेन्ट गर्नेछु यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु बाइ गाइस सी यु नेक्स्ट भिडियो